पांच देखिए एगार वर्ष का बाल बालिका का, का ला बाईस लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुगेको छ कोभ्याक्स सुविधा मार्फत अमेरिकी सरकारको सहयोगमा पहिलो चरणमा बाइस लाख तिन हजार दुई सय मात्रामा फाइजर खोप आइतबार आइपुगेको आई हो सो खोप आइतबार नै प्रदेश स्तरका खोप भण्डारण केन्द्रमा पठाइएको परिवार कल्याण महाशाखाले जनाएको छ परिवार कल्याण महाशाखाका अनुसार उनाचालिस लाख बालबालिकाका लागि दुई चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिनेछ पहिलो चरणमा सत्ताइस जिल्लाका उन्नाइस लाख बाल नौदेखि पन्ध्र असारसम्म पहिलो मात्रा र पहिलो डोज खोप लिएकालाई साउन दुई गतेदेखि आठ गतेसम्म दोस्रो डोज दिइनेछ यस्तै दोस्रो चरण पचासवटा जिल्लामा भदौ पाँचदेखि एघार गतेसम्म पहिलो डोज सञ्चालन हुनेछ भने भदौ सत्ताइसदेखि असौज एकसम्म दोस्रो डोज दिइने महाशाखाले जनाएको छ महाशाखाका अनुसार देशैभरका विद्यालयमा खोप केन्द्र तोकी खोप कार्यक्रम सञ्चालन हुनेछ यो खोप बालबालिकालाई शून्य दशमलव दुई मेल दरले दुई डोज लगाउनु पर्ने छ